हेलो गाइज व्हाट्सअप गुड मर्निङ एन्ड नमस्ते. एज यु अल नो हामी पछिल्लो एक हप्तादेखि आश्रममा पेन्टिङ गरिरहेको छौँ र यिनै भ्लगहरू आइरहेका छन् र आज फेरि मैले त्यही आश्रममा अलिक फरक खालको भ्लगहरू तपाईँहरूलाई देखाउने भन्दै आश्रममा बिहानदेखि बेलुकासम्म कस्तो हुन्छ त हामी कसरी बस्छौँ त्यो कुरा देखाउन गइरहेको छु. स्टे कनेक्टेड वाच टिल द एन्ड र भिडियो सुरु हुनुभन्दा अगाडि म बताउन चाहन्छु क्यानभस नेपालमा गिभ अवे सुरु भएको छ. अहिलेलाई चाहिँ महिनाको लास्टमा मात्रै गर्छु, पछि बिस्तारै विकली हुन्छ र यो महिनाको लास्टमा चाहिँ सब्सक्राइबरमध्ये र मेरो भिडियोहरूमा एकदमै धेरै इन्गेज हुनेमध्ये एकजनाले चाहिँ आफ्नो पोर्ट्रेट पाउनेछ र त्यो पोर्ट्रेट दिन आउँदाको बनाउँदाको सबै चाहिँ मैले ब्लग गर्नेछु. सो द्याट त्यो गिभ अवेमा भाग लिनको लागि अहिले नै तपाईँहरूले क्यानभास नेपाललाई सब्सक्राइब गर्नुहोस्, यो भिडियोमा पनि कमेन्ट गर्नुहोस् र आगामी भिडियोहरूमा पनि कमेन्ट गर्दै जानुहोस्. ओके, भित्र सिटी बज्दैछ र घडीमा भर्खर 9 बज्दैछ. यो आश्रमको नियम हो, बिहान 5 बजे उठ्यौँ, त्यसपछि प्रार्थना भयो, एकछिन सरर डुल्यौँ, त्यसपछि चाहिँ 9 बजे चाहिँ यहाँ खाना खानै पर्छ बिहानको, दिउँसो 2 बजे जलपान, फेरि बेलुका 6 बजे खाना. त्यही भएर हामी खाना खान आइपुगेका छौँ र आजको ब्लगमा हामीले आश्रमको दैनिकीको बारेमा भिडियो बनाइरहेका छौँ. किप अन इन्जोइङ र क्यानभास नेपालको पोर्ट्रेट गिभ अवेमा भाग लिनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला र तलको डिस्क्रिप्सनको लिङ्कमा गएर इन्स्टामा मलाई फलो गर्नुहोला. यो मान्छेको प्रवृत्ति सबै आमिषतिर गयो, मान्छेको मनसरी बिग्रियो. अब यो माछा मासु खानलाई हेर्नु त कति, हिजो हामी अस्ति कुराकानी भयो नि, त्यसको निम्ति कति पानीको मात्रा, कति मान्छेको संवेदनालाई चाहिँ मान्छे तिलाङ्गा नलिकन कहाँ हुन्छ, नखाइकन 1 महिना हेरौँ अनि त्यसपछि 1 महिना चाहिँ खाँदै नखाउँ, त्यो आफैले रियलाइज गरौँ, अनुभव गरौँ क्या यस्तो कुरा. राजले पनि रानी छोड्छन् रानीले छोड्छिन् राजा, राजले पनि रानी छोड्छन् रानीले छोड्छिन् राजा. गरिब साधारणको पनि, गरिब साधारणको पनि एक दिन हुन्छ बाटो, आखिर सब हो माटो, आखिर सब हो माटो, आखिर सब हो माटो. सुत्त सुजान चेतन सामु, आखिर सब हो माटो. नवैर रत्न सुन र चाँदी बने गजति मूर्ति छन्, नवैर रत्न सुन र चाँदी बने गजति मूर्ति छन्. गहना कुण्डल ब्या
ब्याज तकमा गहना कुंडल ब्याज तकमा त्यो हो कालो टाटो आखिर सब हो माटो आखिर सब हो माटो आखिर सब हो माटो काछा जोतम आफ्नो उधार गर्ने मौका छ जौतम आफ्नो उधार गर्ने डोली चढेर भु लश्कर लगाई साथ सङ्गम पुरी सुतौला बोलो सद्गुरुदेवको सद्गुरु श्री कबीर साहबको एउटा पद छ आपा तजी हरि भजै नक्षिक तजै विकार सब जीवन से निर्भय रहे साधु मता हे साथ यो पदलाई हामी चिन्तन गर्यौँ भने हाम्रो जीवन सार हुन्छ सुखमय हुन्छ शान्तिमय हुन्छ मुक्तमय हुन्छ यसको भाव हो आपा तजी हरि भजै हामीले आफूभित्र रहेको अहङ्कारलाई त्यागेर हामी हरिलाई भजन गरौँ या याद गरौँ शरीरलाई होस् मनलाई होस् आफ्नो परिवारलाई होस् घर जग्गा जमिन आफ्नो जे जति सम्पत्ति छ त्यो सम्पत्तिलाई होस् त्यो सबै आफ्नो पन्थान त्यसमा मन लगाइरहनु यो अहङ्कार हामीभित्र रहेको जुन चेतन छ शान्त स्वरूप छ मुक्त स्वरूप छ त्यसमा हामी स्थिर भयौँ भने हाम्रो जति पनि मानसिक चिन्ता दुःख पीड छ सबै त्यसै हरण हुन्छ जति पनि सन्त महापुरुषहरूले यो धराधाममा आएर समस्त मानव जातिको लागि समस्त चराचर प्राणीहरूको लागि ज्ञानको शक्ति दिनुभयो भित्र जुन सुसुप्त अवस्थामा रहेको शक्ति जसलाई आत्मशक्ति भनौँ जसलाई ईश्वरीय शक्ति भनौँ जसलाई खुदाको शक्ति भनौँ जसलाई गडको शक्ति भनौँ जसलाई कुनै पनि रूपबाट नाम रूपबाट मान्छेले जसको अहिले उपासना गर्नुहुन्छ त्यो शक्तिबाट आप्लावित भएको भित्र सबैतिर त्यो शक्ति प्राप्त व्यक्ति के छ दुःखी छ अशान्त छ कमजोरी छ मनका विभिन्न विकारहरू मनका विभिन्न शक्तिहीन गराउने जस्तो काम क्रोध लोभ मोह मद मत्सर विकारहरूले उसको शक्तिलाई क्षय गराइदिएको छ त्यो शक्तिलाई जागृत गराउनको लागि जस्तो भगवान् हनुमानजीको जुन शक्तिलाई हनुमानजीलाई पनि थाहा थिएन जब उहाँका सहयात्री साथीहरूले उहाँको शक्तिको जानकारी गराइदिनु भयो त्यसै प्रकारबाट सद्गुरु सन्त महात्माहरूले शक्तिको जानकारी गराइदिनुहुन्छ बोलौँ श्री सद्गुरुदेवको साहि 2060-65 त्यो डाटा मैले हेरेको थिइनँ त्यतिखेर हामी प्रत्येक नेपालीको टाउकोमा 36,000 ऋण थियो हुन्थ्यो अहिले आज आएछ हिजो डाटामा त्यो 36,000 बढेर 54,000 ऋण पुगेछ अहिले हामी यो मतलब तपाईँ हामी सबैलाई थाहा नहुनसक्छ यो देश चलाउने मान्छेहरूले चाहिँ देश चलाउँदाखेरि त्यो बाहिरबाट लिएको पैसा भागमा आउँछ सबै नेपालीको टाउकोमा राष्ट्रको ऋण मुख हुँदैन सर मुक्त हुँदैन किन मुक्त हुँदैन भने हामी यो देशको नागरिक हौँ एकदम सही कुरा हामी ऋणी नै छौँ अर्थात् अब यदि कोही बच्चा जन्मियो भने जन्मिँदैमा 54,000 चाहिँ त्यसको थाप्लोमा गइहाल्यो जन्मिँदैमा भन्नाले यदि 3 करोडलाई डिभाइड गर्दा झन्नै नपुग 16 खर्ब हुन आउँछ यो त यो अब राष्ट्र चलाउनेहरूको समझ बुद्धि एउटा अलग कुरा छ त्यस्तै यो धरतीमा आमाको कोखबाट जन्मिने बित्तिकै त्यो ऋण बाहेक अरू ऋण छ हामीहरूमा सबैमा त्यो ऋणलाई ऋषिहरूले पितृ ऋण भन्नुभयो
देव ऋण भन्नुभयो, ऋषि ऋण भन्नुभयो, भूत ऋण भन्नुभयो। अनि त्यो ऋण तिर्ने कसरी त भन्दा त्यसको लागि अध्यात्मको मार्ग दर्शाउनु भएको। लगभग सबै पुराणहरूले, प्राकारान्तर वेदले, गीताले, उपनिषद्ले, अब त्यो मार्गमा हजुर हामी जति अगाडि बढेर, जति त्यसलाई मनन गरेर, जति त्यसलाई चिन्तन गरेर ग्रहण गर्छौँ, त्यो ऋणबाट सधैँ सधैँ मुक्त हुन्छ। अब यो ऋण त कहिले हो, कहिले हो, यो हामी अध्यात्मको पथमा पढौँ, यो ऋण तिर्न सम्भव छ। नेपालको ऋण त कहिले हो थाहा छैन। बोलौँ सद्गुरुदेवको सहाय। बुद्ध मङ्गलमय सन्त समाज, हामी मनुष्य जीवन पाएर संसारमा अनेकौँको सङ्गत पर्दछ, राम्रा नराम्रा अनेक मान्छेको सङ्गत पर्छ। यही क्यामेरा जस्तै हाम्रो हृदय हो। हामी राम्रा कुरा पनि लिन्छौँ, नराम्रा कुरा पनि लिन्छौँ, र त्यसमा नराम्रोले दुःख, आपत्ति, हैरानी, र राम्राले शान्ति सुख प्राप्त हुन्छ। त्यस कारणले हाम्रो यो सत्सङ्ग भने के हो भनेदेखि, जस्तो मान्छेले कपडा लगाएर धोबी काटिदिन्छन् र धोबी काट धोएर ल्याइदिन्छन्, त्यस्तै यो सत्सङ्ग भने एउटा धोबी जस्तो भन्नु, एउटा धोबी जस्तो सबैको मनको विकार धुने ठाउँ। सत्सङ्ग सुनाएपछि मान्छेले लिने मान्छेले लिन्छ, नलिनेले लिँदैन, त्यो उसको खुसी हो। उसलाई चाहिँ निश्चय छ लिन्छ, निश्चय छैन लिँदैन। खानपान सुख भोगमै पशु भी परमशु जान, काह अधिकता मुल्की जोड्ने जही पहिचान। खानपान सुख भोगमा त पशु पनि चतुर छ, उसले पनि जान्दछ आफ्नो बच्चा हुर्काउनलाई जान्दछ, उनीहरूको पनि स्त्री पुरुष हुन्छ, उनीहरूमा झगडा हुन्छ, उनीहरूमा प्रेम हुन्छ। त्यति मात्रै हामी मनुष्यमा भयो भनेदेखि के त्यो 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 र पशु पन्छी र हामी फरक भएन। मान्छेले आफूले आफूले बुझ्नु पर्यो परमात्मा भने के हो। हामीले आफूले आफूले बुझ्न सक्यौँ भनेदेखि सारा झमेला खतम। सद्गुरुदेवको जय, सन्त समाजको जय, भक्त समाजको जय, आत्मको आनन्दको जय। यो प्रार्थना गर्ने बेलामा खुट्टा पलटी कसरी नबसेर यसरी बस्नु हुँदो रहेछ, त्यो चाहिँ यसरी टुक्रुक्क बस्यो भने एउटा श्रद्धा देखाएको, श्रद्धा देखाएको। कोही चाहिँ लम्पसार पढ्छन् होइन, अब यसो गर्दाखेरि चाहिँ आठवटा अङ्ग झुक्छ होइन, साष्टाङ्ग चाहिँ यसरी भयो होइन, यसरी गर्दा चाहिँ आठवटा अङ्ग झुक्छ। खाली हात बन्दै गर्नु हुँदैन, यसो गर्दा टाउको मैले दिइहाल्छु खाली छैन। ओके, फाइनल्ली हामीले 2 बजेको सत्सङ्ग चाहिँ गऱ्यौँ र धेरै बाणीहरू सुन्यौँ होइन, एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा सुन्यौँ। जुमको अझै बेलुका खिच्न नै बाँकी छ, आधा दिन सक्यो र अब एकैछिनमा खाना खाने बेला हुन्छ, यो चाहिँ आश्रमको विशेषता हो। जलपान त छँदैछ कि 6 बजे, अब 2 बजे चाहिँ जलपान हुन्छ, त्यसपछि 6 बजे खाना खाने र अनि दिन सकिन्छ। अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा आउन बाँकी नै छ, अनि यहाँबाट देखिने सूर्यास्त त अझ हेर्न बाँकी नै छ, कस्तो राम्रो देखिन्छ। के पनि जुङ
सबै भएर खाजा खाएको जस्तो लाग्दै थियो। फेरि खाना खाने बेल भइसक्यो, छ भइसकेछ, छ बजेभन्दा पछाडि खाना पाइन्न क्या, आश्रमको नियम। अब चाहिँ खान जानुपर्छ, आज त्यति धेरै काम भएको छैन। र आज चाहिँ हामी विशेष गरी यो पेन्टिङभन्दा पनि आश्रमको चाहिँ हेरिरहेको छौँ एक्टिभिटिजहरू के हुन्छ आश्रममा भनेर। लेट्स मुभ टु रमैनी 43 को भूमिका को विषय में हजुर हामीले विचार गरेका थियौं र हामीले विचार गरेका थियौं कि गुरु को माता पिता को या जुन क्षेत्र में जुन व्यक्तिहरुको अनुभूति छ अनुभव छ यदि त्यो अनुभूति अनुभव को आधार लिएर नचल्दा दुःख मिल्छ, हैरानी मिल्छ, शास्ति मिल्छ।